नमस्कार। सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। दर्शकबिन, यति बेला आम सञ्चार माध्यममा, विशेष गरी छापा माध्यममा, अनलाइन संस्करणमा, टेलिभिजनमा अथवा रेडियो लगायतका प्रसारण माध्यमहरूमा एउटा समाचार आइराखेको छ। नेपाली सेनाले अहिले जुन रूपमा सार्वजनिक सूचना जारी गरेर सैन्य अभ्यास गर्यो, बख्तरबन्द गाडी सडकमा निकाल्यो, 8वटै पृतनामा त्यो गरिराखेको छ। सेना कतै सक्रिय हुन लागेको पो हो कि? संसद भङ्ग भएको अवस्था छ। राजनीतिक पार्टीहरूको अलोकप्रियता दिनदिनै बढिराखेको छ र काम चलाउ सरकारका गतिविधिलाई लिएर जनताले थरीथरीका टीका टिप्पणी पनि गरिराखेका छन्। अनि अरू निकायमाथिको भरोसा पनि क्रमशः मकाइराखेको बेला सेनाले के भूमिका खोजेको हो, यो आम रूपमा उठाइराखिएको छ। हामी यही विषयबाट आजको संवाद सुरु गर्दैछौँ। नेपाली सेनाका ब्रिगेडियर जनरल अवकाश प्राप्त डाक्टर प्रेमसिंह बस्नेत, स्वागत छ यहाँलाई। सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ। त्यही पृष्ठभूमि अरू छन्, थुप्रै राजनीतिक कुराहरू छन्, कूटनीतिक कुराहरू छन्। सैनिक कूटनीति पनि जोडौँला, ओलीको लोकप्रियता, दलहरूको लोकप्रियता पनि जोडौँला। तर सेनाले माघ 19 को राति किन बख्तरबन्द गाडीले गस्ती गर्यो, आम रूपमा उठिराखेको जिज्ञासा। अब यो मैले बुझेअनुसार, म पनि तपाईँ जस्तो गैर सैनिक व्यक्ति हुँ, हामी रिटायर्ड हौँ र मैले प्रत्यक्ष अप्रत्यक्ष मैले पनि यो गर्दाखेरि बुझ्न खोज्दाखेरि यो आर्मी क्यालेन्डरमा हुन्छ एक्सर्साइजहरू। हाम्रो त्यो आर्मीको 12 महिना कुन कुन दिनमा के गर्ने भन्ने ट्रेनिङहरू सबै गरेको हुन्छ। त्यसमा नियोजित रूपबाट राखिएको एउटा एक्सर्साइज हो यो। र यो हामीहरूले सुरुमा आएको यो 2040 सालमा आएको हो। सुरुमा नेपालमा एपिसी भन्ने त्यो साना साना थिए हैन, आयो 40 सालको कार्तिकबाट आयो र पछि अब क्रमिक रूपमा अब देश बाहिर शान्ति सेनाहरूमा चाहिँ थुप्रै पठाइयो। देशभित्र पनि अब यो त्यतिखेरको माओवादी आतंककारी युद्धमा पनि अर्को खालको एपिसीहरू ल्याइयो भन्दा पछि गएर आर्मीको संरचनामा पनि यो मेकनाइज इन्फेन्ट्री भन्छ। हामी पैदल मान्छे मात्रै हिँड्ने फौज हुन्छ एउटा। त्यसमा एपिसीहरू यो गन माउन्ट गर्ने तपाईँको यस्तो बख्तरबन्द गाडी मेकनाइज इन्फेन्ट्री भन्छ यसलाई। अब संसारभरि यो चिजहरू भन्दाखेरि नेपाली सेनाले पनि मेकनाइज इन्फेन्ट्रीको विकास गर्यो भन्दा यही सिलसिलामा आएका हुन् यो एपिसीहरू, बख्तरबन्द गाडी नेपालीमा भन्दा। र यसको प्रयोजन त पहिला धेरै भइसकेको छ, विशेष गरेर यो आतंककारी युद्धमा धेरै भइसकेको छ भन्दाखेरि अब अहिले पनि त्यही तालिमको सिलसिलामा राजधानी बाह्य साथै प्रदेशका पृतनाहरूमा यो एक्सर्साइज भइरहेको छ, हुँदैछ यो भन्दा। तर यहाँ कस्तो यहाँले जोडेको जस्तै गरेर एउटा संयोग, त्योभन्दा पहिला केपी ओलीजीको भाषण राजदरबारको दैलोकाबाट हुने रे भन्ने निस्क्यो। त्यसमा धेरै कुराहरू जोडिए। त्योभन्दा अगाडि पशुपतिनाथमा उहाँले पूजा गर्नुभयो, के गर्नुभयो, त्यसमा अर्कै कुराहरू जोडिए। अब यसमा थर्ड उसमा चाहिँ आएर अहिले यो बख्तरबन्द गाडीहरूलाई जोडियो र त्यो दिन चाहिँ माघ 19 पनि परेको हैन भन्दा राजाले टेक ओभर गरेको भन्दा। अब त्यो एक किसिमले राजा ज्ञानेन्द्रले टेक ओभर गरेको शुभ साइट पनि थियो होला त्यो हैन। यदि सेनाको अथवा प्रधानमन्त्रीसँग मिलेर त्यस्तो कुनै टेकन ओभर त्यो गर्ने इच्छा भएको भए सायद त्यो शुभ साइट पनि छोप्थ्यो होला भन्दा। के रहेछ भन्दाखेरि यो देशमा पोलिटिकल अनस्टेबिलिटी जुन अहिले अस्थिरता छ, हेर्नुहोस् हाम्रो देशमा राजाले छोडेको श्रीपेज त्यो अहिलेसम्म हाम्रो 400, 500, 600, 1000 वर्षको इतिहासमा त्यो श्रीपेजले शासन गरेको थियो। चाहे चाहिँ 2200, 2400 अथवा हाम्रो ठुलो नेपाल, ग्रेटर नेपाल र अस्तिसम्म पनि श्री 5 को सरकार थियो तपाईँको कार्यकारी रूपमा जो जस्तो जे भए पनि भन्दाखेरि त्यो राजाले छोडिदिएको श्रीपेज लाउनलाई अहिले नेपालमा 4-5 वटा टाउकाहरूको यहाँ कम्पिटिसन छ हैन। ती कम्पिटिसनका पछाडि लाग्ने हामी भेडाहरू, कुरा भन्दा म जस्ता भेडाहरू, प्राडा लेख्नेहरू, डाक्टर लेख्नेहरू, रिटायर्ड कर्मचारी हुने त्यो 4-5 वटा टाउको पछाडि हामी भेडा जस्तो लागिरहेको छ। त्यो श्रीपेज कसलाई लगाइदिने भएर भन्दा यो स्थितिमा अहिले नेपालको राजनीतिक स्थिति असाध्य तलता छ भन्दा। अब यो बाघ पनि कराउनु, बाख्री पनि हराउनु, माघ 19 पनि हुनु, यो आदि प्रसङ्गमा यो कस्तो रहेछ भन्दा यो खबर बनाइदिने, जोड दिने एउटा शङ्का हुनु यो कुनै अनर्थ होइन। हेर्नुहोस् एउटा कस्तो हुन्छ भने तपाईँ अँध्यारोमा
गाउँघरमा जङ्गलमा हिँड्नुहोस्, हामी त आर्मीको उसमा हिँडेर हुन्छौँ भन्दा एउटा छेपारो अथवा त्यो सानो मुसो अँध्यारोमा चाहिँ खुसुसु दौडिदियो भने सातो जान्छ हेर्नुहोस्, किन केही पनि छैन अँध्यारोमा, केही थाहा हुँदैन भन्दा अहिलेको पोलिटिकल तपाईँको जुन अहिले यो ज्वालामुखी भन्ने अथवा के भन्नुहोस्, यसको भविष्य अँध्यारो छ होइन। के हुन्छ के हुन्छ के हुन्छ भन्दाखेरि त्यो अँध्यारोमा सेनाले भक्तबन्द गाडी लिएर राजधानीदेखि अधिराज्यसम्म घुम्दाखेरि कुनै एउटा मनोवैज्ञानिक असर दिन खोजेको हो कि, मेसेज दिन खोजेको हो कि प्रधानमन्त्रीसँग मिलेर अथवा पूर्व राजासँग मिलेर अथवा दक्षिणतिर मिलेर अथवा उत्तरतिर मिलेर अथवा हवाई मित्रसँग मिलेर भन्दा अहिले यो मसला जुन बनेको छ, विशेष गरेर हाम्रा विद्वान भनौँदाहरूले मैले हेर्छु आज त्यो कान्तिपुरको लेखहरू हेर्छु अथवा कुनै टेलिभिजनमा सोकल विद्वानहरू यो चाहिँ पब्लिसरले दिन्छ क्या, उहाँ फलानु विज्ञ हो भनेर क्या कुरा भन्नु भएन। अरू देशमा विज्ञ पाउनलाई राज्यले दिन्छ हेर्नुहोस्, त्यो पद पाउनलाई बुझ्नु। हाम्रो देशमा त जसलाई पनि जे पनि एउटा अहिले मलाई प्रेमसिंह बस्नेत सुरक्षा विज्ञ, अब यो विज्ञ त्यो विज्ञ मैले लाउने त्यो विज्ञकै मात्रै माला लाउने हो भने अहिले म इतिहास विज्ञ के विज्ञ भन्दा ती विज्ञहरूले पनि एउटा प्रोभोकेसन गरेर समाजलाई एउटा अत्याउने गरेर के हुन्छ भने नि हरेक देशको सेनाले विज्ञप्ति निकाल्छ, इन्डियन आर्मी, चाइनिज आर्मी, अमेरिकन आर्मी। हामीले यो गर्दैछौँ, यो हुँदैछ, प्रहरी प्रशासनलाई खबर गरेको छ भनेपछि त्यो त ब्ल्याक एन्ड व्हाइटमा लेखिएको एउटा डकुमेन्ट हो नि त, प्रमाण हो नि कि त आइदर तपाईँले त्यो सेनालाई विश्वास गर्नु भएन, यी प्राज्ञ विज्ञलाई भन्छु म जो सोकलहरू, कि त्यो देखिसकेपछि नेपाल सरकारले स्वीकृति दिइसकेपछि द्याट इज ब्ल्याक एन्ड व्हाइट डकुमेन्ट, त्यहाँ ग्रे एरिया भने छँदै छैन भन्दा यो चिजहरूमा मलाई 100% मैले एउटा परम्परागत रूपबाट जुन एपिसीदेखि 40 सालदेखि वर्षमा गर्ने एक्सर्साइजहरू मैले देखिरहेको छु, साथौँ मैले नै गरेको छु भन्दाखेरि शान्ति सेना जाँदा हामीले गरिरहेको छौँ भन्दाखेरि त्यसको कन्टिन्युसन हो। अब पहिला सेनाले थोरै थियो, बाटो जाम हुँदैन थियो, खबर दिँदैन थियो, यसपालि त तपाईँको बाजै बजाएर भनौँ न जन्ती आस्तरी गरे त हो नि, विभिन्न पत्र पत्रिकाले लेखे गर्दैछ भनेर होइन भन्दा जुन अहिले त्यो रातिको मोमेन्टमा त्यो अब डरलाग्दो फोटोहरू छापेको छ मैले देख्छु मिडियाहरूमा होइन, त्यो भन्दाखेरि अब यो रमाइलो भएको छ, यो एउटा खबरको लागि प्रधान सेनापतिले एउटा ठुलै साहस पो गर्दैछन् कि नेपालको इतिहासमा, उता म्यानमारमा त्यस्तो भयो, यता सेनाले माघ 19मा यस्तो गर्यो होइन। अब यो भने जस्तै सोकल विद्वानहरूले उठाइराखेको होइन, यो कस्तो छ भन्दाखेरि कृष्णजी अब मेरो देशमा यति धेरै हामी विद्वानहरू रहेछौँ, अलिकति किन भन्छु भन्दा मैले चाइनामा हेरेँ त्यहाँ विभिन्न ग्रुप छ, खेती गर्नेले खेती मात्रै गर्छ, इन्जिनियरले आफ्नो काम गर्छ, डक्टरले आफ्नो काम गर्छ, राजनीति गर्छ, पढाउने गर्छ। मैले स्विजरल्यान्ड हेरेँ त्यहाँ पनि भोकेसनल ग्रुप छ, एउटा तपाईँको पोलिटिक्समा बाइन्ड ग्रुपहरू छ, भोकेसनलले आफ्नो काम गर्छ। मेरो देशमा कस्तो रहेछ भन्दा एउटा डेटा हेर्दाखेरि 64-65% जनता कामै गर्दैन। मै डक्टर, त्यो इन्जेक्सन दिने डक्टर, मै वकिल, मै न्यायाधीश, मै राजनीतिज्ञ, मै सैनिक, मै सबै हेर्नुहोस् भन्दा यी हामी म जस्तो बकमपुसे डक्टरहरू, बकमपुसे विद्वानहरू म आफूलाई पनि मैले गरेको छु भन्दाखेरि तिनलाई पहाड बनाउनेहरू यिनीहरूले गर्दाखेरि अहिले यो देशमा कस्तो हुन्छ भने नि अब सानो भैँचालो आउला जस्तो भइरहेछ अनि त्यहाँ चाहिँ फलानो चाहिँ ज्योतिषीले घोषणा गरे यो दिन भैँचालो आउँछ, अथवा त्यहाँ झन् त्यो ज्योतिषीले पनि थपिदिन्छ, अर्को मान्छेले पनि थपिदिन्छ, त्यो हेर्नुहोस् मान्छेलाई त्रास भन्दा अब सेनाले के गर्न सक्छ म्यानमारसँग जोड्दा अथवा यसमा सबैभन्दा पहिला आम दर्शकहरू, सोकल प्राज्ञ विज्ञहरू, तपाईँहरू सुरक्षा विज्ञ रे, के सुरक्षा विज्ञ हो, राष्ट्रिय सुरक्षा विज्ञ रे, यस्ता विज्ञहरू हुन्छ बजारमा। म पूर्व प्रहरी पनि देख्छु, नेपाली सेनाका पनि देख्छु, अनि अरू पनि देख्छु, म गरी सैनिक र प्रहरी पनि देख्छु भन्दा तपाईँहरूले बुझ्नुहोस् यो चिजहरू के हुन्छ भन्दा सबैभन्दा पहिला नजिर र कल्चर संस्कार हेर्दै आउनुपर्छ। हेर्नुहोस् नेपाली सेनाको इतिहास मैले विक्रम सम्वत 1616 देखि आजको दिनसम्म मैले पढेर आएको छु, लेखेर आएको छु। नेपाली सेनाले कहिले पनि कु गरेको छैन। कु र सैनिक शासन फरक कुरा हो। हेर्नुहोस् कु भनेको जस्तो बर्माले गर्यो, विभिन्न तपाईँको उसले गरेका छ, के अरे पाकिस्तानमा भएको छ, अहिले अफ्रिकन कन्ट्रीहरू थुप्रै भएको छ भन्दा सैनिक शासन भनेको त्यो सरकारले आदेश दिन्छ, देशभरि लाग्न सक्छ, कुनै क्षेत्रमा लाग्न सक्छ, नियमन अङ्गले दिन्छ। र उदाहरणको लागि टाढाको कुरा नगरौँ, अब पछि गएर 7 साल पछिको
राजा महेन्द्रको पालामा सेनालाई सम्बन्धित ठाउँबाट आदेश आएर आदेशअनुसार काम गरेको थियो। त्यहाँ प्रहरी पनि थियो, अरू गैरसैनिक कर्मचारी पनि थिएन। किन राजा महेन्द्र र सेना मात्र जोडिन्छ त्यहाँ? त्यतिखेरका गैर सैनिक कर्मचारीले त विरोध गरेर देखिएन, कसैले जुलुस निकालेर देखिएन त महेन्द्रको विरुद्धमा, पुलिसले निकालेर देखिएन त भन्दा एउटा च्यानलबाट, प्रपर च्यानलबाट आदेश आयो हो। त्यसपछि अर्को कुरा गर्नुहुन्छ भने माघ 19 त्यस्तै एउटा अध्याय थियो। शेरबहादुर देउवाजीले माओवादीलाई 50 लाखको टाउको, 35 लाखको टाउको, 25 लाखको टाउको, त्यहाँ 3टा वर्ग छ टाउको ल्याउने भन्ने घोषणा ऊ लगाएर तपाईँको सैनिक एउटा झन्डै सैनिक शासनै जस्तो तपाईँको इमर्जेन्सी घोषणा गरेर उहाँले नि त आदेश दिनुभयो नि, तर प्रपर च्यानलबाट आयो। राजा ज्ञानेन्द्र बाकोसँग जोडिन्छ, त्यो पनि च्यानलबाट आयो। यो देशका सुरक्षा विज्ञहरूले बुझ्नुपर्छ चिजहरू। नेपाली सेनाले ल आजसम्म कु गरेका कुरा ल कसैले मलाई भनुन्, म सिक्छु, म माफी माग्नेछु, होइन भने म ठोकुवाको साथ भन्छु। त्यो कल्चर नेपाली सेनामा छैन। अर्को दोस्रो कुरा, नेपाली सेनामा अस्ति 63 सालसम्म एउटा राज संस्थाको छत्र छायामा एउटा चल्लाको माउ, त्यो पोथी हुन्छ नि, त्यसले छोपेर त्यो चल्लालाई हुर्काएको जस्तो गरेर धेरै प्रोटेक्सन राजा र राजाको दरबारबाट भए, धेरै आदेश त्यहाँबाट आउँथे। र राजाले कहिले पनि देशमा बर्बाद गर्दैन भनेपछि अक्षरश सेनाले राजाको आदेश मान्थ्यो, किनभने राजाले कहिले पनि गल्ती गरेनन्, सेनाको लागि पनि देशको लागि पनि। अब हामीले देखेको, अब यहाँ राजनीतिक हिसाबले छोडिदिनुहोस् कुरा, कसैलाई फाइदा बेफाइदा हो भन्दाखेरि अब 63 सम्म राजा एउटा अभिभावकको अन्तर्गत थियो र यो बीचमा त्यो सेनामा त्यो कु गर्ने चुरो बसेको छैन नेपाली सेनामा। हेर्नुहोस् है, मैले तपाईँलाई भने दुईटा मैले के भनेदेखि त्यो गर्न सक्छु भन्ने आँट अहिलेसम्म नि सेनाको म भन्छु त्यो खालको स्कुलिङै छैन। त्यो ट्रान्जिसनल फेज छ यो यिनीहरूमा, त्यो ऊ आउनको लागि। हेर्नुहोस् अब यहाँनिर के छ भन्नुहुन्छ भनेदेखि हाम्रा पूर्व प्रधान सेनापति रुकमानन्द कटवाल ज्यू र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको बीचको जुन टकरावपछि कटवालजीले जे गर्नुभयो सही काम गर्नुभयो। मैले धेरै ठाउँमा बोलिसकेँ। त्यतिखेर दुईटा कुरा भयो। त्यतिखेर पुष्पकमल दाहालले जितेर उनले छानेको प्रधान सेनापति भए भए नेपालको सिचुएसन अहिले त्यो माओले लाजस्तो हरिया टोपी लगाइदिने, हरियो लुगा लाएर यहाँ तपाईँको स्टार लगाएर नेपालमा अहिले केपी ओली प्रधानमन्त्री हुने, शेरबहादुर देउवाले राजदूतको नियुक्ति पाउने, त्यो पाउने, यो हुँदैन थियो। यो नेपाल उत्तर कोरियाको मोडलमा जान्थ्यो। त्यो टर्निङ पोइन्ट थियो एउटा। पुष्पकमल दाहालको तपाईँको र त्यो त्यतिखेरको माओवादीको चाहिँ तपाईँको ओह्रालो लाग्ने पोइन्ट त्यो थियो। त्यो जितेको भए अरू कर्मचारी तपाईँको व्यवस्था यिनीहरूले सखा पार्थ्यो। माओवादीको यहाँ चाहिँ त्यो बाढी छिर्थ्यो, यहाँ कक्कला बगाउँथ्यो, थाहा थियो। नम्बर 1। नम्बर 2, रुकमानन्द कटवालले नेपाली सेनालाई बचाएकै हुन्, चाहे अमेरिकालाई भनौँ, चाहे भारतलाई भनौँ, चाहे रामवर्ण यादवजीलाई भनौँ, चाहे जनतालाई भनौँ, चाहे 7-8 पार्टीलाई भनौँ, बचाए। यो अहिलेका सेनाले यो कुरा बुझ्नै पर्छ। रुकमानन्द कटवालको अहिले खोइरो खन्नु धेरै छन्। मैले उसको उहाँको चाहिँ तपाईँको सपोर्ट गरे होइन। म जहिले पनि ब्ल्याक एन्ड व्हाइटमा बोल्छु, म गीता छोएर बोल्छु, म तपाईँको मेरो देशको लागि बोल्छु, म मेरो सेनाको लागि बोल्छु, म तपाईँको सेनाको लागि बोल्छु। म भन्दाखेरि अब त्यसपछिको सरकारले सेनालाई पुलपुलाउन थाले। हेर्नुहोस्, ओहो सेना भने त प्रचण्ड स्तोलन ढाल्यो भनेपछि धेरै पुलपुलाउन थाल्यो। यो पुलपुलाइमा 2-4 जना 2-3वटा तपाईँको कार्यकाल घटे। यिनीहरूले उहाँहरूले त्यो एउटा सेनालाई कमान्ड कन्ट्रोल गरेर एउटा तपाईँको चुरो पस्कुने भन्दा पनि अलिकति बजेटमुखी भएको जस्तो लाग्छ मलाई। देश र तपाईँको सेना अथवा राष्ट्रिय सुरक्षा भन्दा पनि बजेटतिर धेरै आशा गरेर देखेँ मैले। त्यसै कारण चुरो पसेन उहाँहरूमा भन्दा। अब अहिलेको प्रधान सेनापतिलाई म यो बात लाउन सक्दिनँ, उहाँले धेरै प्रयास गरिरहनु भएको छ भन्दा एउटा नेपाली सेनाको संस्कार छैन, दोस्रो चुरो पसेको छैन, तेस्रो अब हेर्नुहोस् तपाईँको कु गर्नको लागि तपाईँसँग धेरै अनुभव चाहिन्छ। बर्मामा, पाकिस्तानमा, विभिन्न तपाईँको यो अरू अफ्रिकन मुलुकहरूमा तिनीहरूसँग अनुभव छ। पुस्ता पुस्ता छ त्यहाँ सैनिक शासन लाग्दै आएकाहरू, कु गर्दै आएको अनुभव छ।
गर्नु त तपाईँको डेमोक्रेसी भने त अस्ति 2010 कि 11बाट दियो 8-9 वर्ष तपाईँको 8-9 वर्षमा त छैन। त्योभन्दा अगाडि सैनिक शासन छ त्यहाँ। सबै सैनिक शासनको विज्ञ छन् उनीहरूले। इन्टरनेसनल रिलेसन कसरी राख्ने भनेको उनीहरूलाई थाहा छ, आन्तरिक प्रशासन कसरी उनीहरूलाई थाहा छ। र यो विज्ञता नेपाली सेनामा छैन। अर्को कुरा, जुन देशमा सैनिक को हुन्छ त्यो देशको सेनामा सबैभन्दा ठुलो प्रायोरिटी दिन्छ तलब, कल्याणकारी हो, त्यो एकताको लागि। तलको तपाईँको एउटा यो बन्दोबस्त बस्ती कार्य सिपाही भन्छौँ हामी, देखि प्रधान सेनापतिसम्मको सुविधाहरू, यिनीहरूको परिवारको वेलफेयरहरू, यिनीहरू बिचमा चाहिँ जुन सुविधा छ, देशमा जनता गरिबले खान नपाएर मरुन मतलब छैन। तर सेना मोटाउ त्यो सेनालाई हेर्नुहोस्, नाइजेरियामा मैले भेटेको थिएँ साथी मेजर, ऊ सेकेन्ड लकडाउन उसले कार दियो एउटा राज्यले। कुरा बुझ्नुहुन्छ? पोखट तपाईँ पाउनुभयो। किन भन्दा त्यसरी राज्यलाई चुसेर पोसेर त्यो सेनामा यस्तो एकता हुन्छ कि गो भन्दाखेरि नो भन्ने त्यहाँ हुनै छैन। भन्दा नेपाली सेनामा यो पटक्कै छैन। हेर्नुहोस् के हुन्छ भन्दा यो सिभिल मिलिट्री रिलेसन अथवा रक्षा मन्त्रालयले गभर्न गराएछ अहिलेसम्म। सिभिल मिलिट्री रिलेसन भनेको त्यो हो। अब अहिले जनतासँग सम्बन्ध नै यसमा आउँछ भन्दाखेरि हाम्रो अहिले पनि माथिको अफसर र तलको दर्जा हेर्ने भन्ने हाम्रो धेरै ग्याप छ। प्रशस्त यति सस्तो आर्मी त दक्षिण एसियामा पनि कहीँ पनि छैन। यति सस्तोमा आएको यो हेर्नुहोस्। मेडिकल हामीले शान्ति सेना पैसाले चलाछौँ, शिक्षा हाम्रो शान्ति सेनाले पैसाले चलाछौँ, सरकारले 2 पैसा दिएको छैन। सिभिलियन कर्मचारीले पाइरहेछन् त, हामीले उहाँसँग विरोध होइन। तर हाम्रै प्रधान सेनापतिले नमागे त हो नि। राजाको पालामा नि चाकडी गरी मागेनन्, राजाले दिन्थे। 30-35 हजार आर्मी थियो, 15-20 हजार आर्मी थियो, 9 हजार आर्मी थियो सुरुमा। मागेको त दिन्थ्यो नि, राजाले बिस्तारै विकास गरेर हुन्थ्यो। 80सम्म प्रधान सेनापतिले किन मागेनन्? हामीले सरकारलाई गाली गर्ने कुरा छैन। हेर्नुहोस्, चेन अफ कमान्डले मागेन। यी सबै ताबेदारी गर्नेहरू राजाको पालासम्म के भयो हेर्नुहोस्। हामीले नाड्नु पर्दैन। यहाँनिर राजदूत पाउँथे राजाको पालासम्म। मितव्ययिताको नाममा तपाईँको फौजले पाउने सेवा सुविधालाई काटेर मितव्ययिता गरेर चाहिँ यिनीहरूले राज्यलाई पैसा देखाउँथे। राजदूत त जान्थ्यो नि अझै होइन। अन्तिम राजा गइसकेपछि पत्याउने नि नल्ला अहिले हेर्नुहोस्, कसैले पत्याउँदैन। लुहुर चाहिँ त्यही चाहिँ ऊ खाएर चाहिँ हिँड्छ नि यिनीहरू। कुनै यति अपमानित छ अहिले नेपाली सेनाको रिटायर्ड जनरल चिफ साहबहरू। इन्डियामा हेर्नुहोस् त्यहाँ के पाइन्छ, अमेरिकामा हेर्नुहोस्, संसारमा हेर्नुहोस् न कति भ्यालु छ भन्दा। मेरा प्रधान सेनापति जर साहबहरूले त्यो संरचना विकास गरे। त्यो आफूले भ्यालुलाई तपाईँको ओन गर्न सकेन यिनीहरूले। रिटायर्ड भएपछि यिनीहरू त्यो डोको बोकेर तपाईँको ढुङ्गा बोकेर दुलो परेको थुन्चे जस्तो त्यो फ्याले जत्तिकै छ यिनीहरूको चाहिँ इज्जत। हेर्नुहोस्, मैले भने टाढा जानु पर्दैन, इन्डियामा जानुहोस्। त्यो रिटायर्ड अहिले चिफ अफ द आर्मी स्टाफ भएको छ। हेर्नुहोस् बिपिन रावत, कतिजना तपाईँ कपुरहरू त्यहाँ मन्त्री भए, कति राजदूत छन्। त हरेक तपाईँको त्यहाँको इन्डियामा ब्याङ्कदेखि ठुल्ठुला सेक्युरिटीको चेकको लागि पहिला आर्मीलाई प्रायोरिटी दिन्छ, हल्दार साहबलाई प्रायोरिटी दिन्छ। हेर्नुहोस् भन्दा हामीहरू एउटा संस्थाभित्र बसेर त्यही सैनिक ऐन पल्टाएर पुरानो फाइल पल्टाएर व्यक्ति केन्द्रित भयो नि। अब हामी खालि भित्रको चाहिँ तपाईँको ऊ प्रशासक महाराजा भने पनि भो, बाहिर चाहिँ तपाईँको गभर्मेन्टसँग माग्न सक्ने हाकिम भएर काम गर्दाखेरि त व्यक्ति केन्द्रित भएर प्रशस्तै कृष्णजी मेरो समाजमा हेर्नुहोस् 15-20 वर्ष अगाडिसँग मन्त्रीसँग बिहा गर्छ कि लप्टनसँग सुब्दारसँग भन्दा समाजले सुब्दारसँग बिहा गर्छु भन्थ्यो, लप्टन ठुलो भन्थ्यो। त्यो इज्जत थियो नि त एउटा। यी सबै खाए यिनीहरूले भन्दा म फेरि पनि भन्छु, आम तपाईँका पूर्व सैनिकहरू, बालुवार सैनिकहरू, तपाईँहरूलाई किन रिटायरमेन्ट पछि ढुङ्गो बोकेर पाल परे थुन्ची जस्तो तपाईँहरूलाई किन हेरेर विकास अब यो तपाईँ चाहिँ श्रीखण्ड हो कि तपाईँको चाहिँ खुर्पाको मेड हो त? इट्स यो हो भन्दाखेरि मैले तपाईँलाई 2-4 परिवेश र दृष्टान्तहरू दिएँ। किन नेपालमा सैनिकको सम्भावना छैन? हेर्नुहोस्, तर यहाँनिर प्रधानमन्त्रीको साइकोलोजी त्यही खालको देखिन्छ नि। सुन्नुहोस्, गाइडेड हो। अर्को कुरा, यदि प्रधानमन्त्रीले, यदि राष्ट्रपतिले आदेश दिन्छ भने देशको स्थितिमा तपाईँको चुपलाएर बस्ने होइन यो, होइन र? यो देशको तपाईँको
बचाउने बढाउने तपाईँको यो यहाँ फाँट गरागरामा थुप्रै सिपाहीहरू मरेका छन्, तपाईँका पुर्खा मरेका छन्, शेर्पाका छोरा मरेका छन्, तपाईँको सोकल तपाईँको दलित सबैको मरेका छन्। यो सेना तपाईँको सेनाको नामबाट, यी सबैको सेनाको नामबाट यो देश बचेको बनेको भन्दा यो देश बर्बाद हुन लाग्दा 4-5 वटा पात्रहरू छन्, नामै लिन्छु गनाकाहरू, शेरबहादुर देउबा, त्यो छविलाल दाहाल, बाबुराम भट्टराई, यो के अरे खड्गप्रसाद ओली, माधव नेपाल, यो यी गनाका पात्रहरू, यिनीहरूले त राजा ज्ञानेन्द्रले छोडेको श्रीपेश लाउनको लागि, त्यो श्रीपेश भनेको शक्ति हो, त्यो लाउनको लागि अहिले सडकमा यिनीहरू संविधान बचाउन रे, तपाईँको संविधान बचाउने कि देश बचाउने? त्यो संविधान भनेको के हो? यो देशको यो संविधान मैले भनेको छु, हेर्नुहोस्, यो देश नेपाललाई चाहिएको थियो ए पोजिटिभ रगत, पश्चिमा र तपाईँको भारतले मिलेर ओ नेगेटिभ रगत हालिदियो, यो देश मर्दैछ। यस्तो नाम संविधान हुन्छ? ल, उत्तर छ। यो 5 वटा गनाका 6 वटा गनाको टाउकालाई भन्छु, द आन्सर इज देयर। संविधान जारी गर्नुभन्दा अगाडि जनताले दिएको अभिमतको पोका खोलियोस् कुनै खेलमा। त्यहाँ के भनेको रहेछ? संहिताको लागि, धर्मको लागि के भनेको रहेछ, राजाको लागि के भनेको रहेछ? ल, एक एक गरेर इनका तागत छ भने टोनी खेलमा गनौँ न, एक एक गरेर। अहिले छ नि त आन्सर त्यहाँ हो। अहिले त्यो कोर्समा राजनीति गइराखेको हो एकदम। किनभने यिनीहरूले अन्डरमाइन गरेर यी 17,000 मार्ने, अनि भारतीय सेनादेखि यो माधव नेपालजी, उहाँले राष्ट्रवादी भन्नुहुन्छ, हरेकचोटि राजालाई अपहरण गर्ने, भारतीय सेना ल्याउँ, हतियार ल्याउँ, तालिम ल्याउँ, नेपाललाई तपाईँ अपहरण गर्नु भने यो माधव नेपाल होइन र? अब तपाईँको पुष्पकमल छविलालको त कुरै छोडिदिनुहोस् न, यिनीहरूलाई लाज छैन अहिले पनि? अहिलेको सरकार विरोध गर्नमा त्यो नेपाली काङ्ग्रेसलाई अहिले संवैधानिक नियुक्तिमा कति खान्छ शेरबहादुरजीले, कतिजना हालेछ के अरे त्यो पदहरू? अनि जापानको राजदूतको श्रीपेश त उहाँले लगाइरहनु भएको छ। अनि पुष्पकमल दाहालले ओलीले बक्सिस दिएको राजदूत अस्ट्रेलिया कता कता दुनियाँ चाहिँ उहाँको त काले कुकुरले पनि झन्डा लगाइरहेछ ओलीकै ग्रान्डमा। हेर्नुहोस् है, यहाँ हामीलाई बेकुफ बनाएर, हामीलाई भेडा बनाएर हामी भेडाइरहेछौँ। हेर्नुहोस्, यी धनमारा, यी ज्यानमारा तपाईँहरूको यी देशका चोरहरू, देश लुट्ने चोरहरू, हेर्नुहोस्, एउटा एउटा नाटक देखाएर हामी भेडाहरू 400 रुपियाँमा 500 रुपियाँमा भोट हाल्ने, 4 लिटर तेलमा अहिले हामी दौडिरहेको छौँ सिटी पुग्दै गर्दै त्यो गर्दै। अनि यिनका कार्यकर्ता अहिले हेर्नुहोस्, प्रदेशको नाममा, स्थानीय उसको नाममा, माथिको नाममा यी जो खाइरहेको छन्। हामी लतारिएर यिनीहरूको पछि अहिले लागिरहेछौँ। गणेशमानजीले भने जस्तो हामी भेडा रहेछौँ। हेर्नुहोस्, हाम्रो स्थिति अहिले फ्रान्सको राज्य क्रान्ति भएको आजभन्दा 300 वर्ष अगाडि, 400 वर्ष अगाडि, त्यतिखेर मान्छेको किनबेच हुन्थ्यो। ब्रिटिसले त अस्तिसम्म नि गर्थ्यो, एउटा केरा फट्याङ्ग्रा जस्तो बेच्थ्यो मान्छेलाई, त्यो अमेरिकन सबै ल्याएर बेचिन्थ्यो भन्दा अहिले पनि एक थाल भात 400 रुपियाँ, 4 लिटर तेल 4000 पैसामा, हेर्नुहोस् त सडकभरि मान्छे किनबेच्यो। प्रधानमन्त्रीले गर्छन् राज्यको ढुकुटी खर्च गरेर, सब बाँडिरहेछन्, यो पकड्या कोही आउँदैन। अर्को पक्ष छ यो, त्यही झन्डा, त्यही सूर्य चिन्ह, त्यही पार्टीका अर्का तपाईँका गनाउने टाउकाहरू, त्यो पूर्व लडाकुहरूलाई दिएको पैसा बजाएर तपाईँको चाहिँ विभिन्न नाममा यो मेलम्चीका बुहारी मार्फत पैसा खानेहरू, विभिन्न यी पैसाहरू अहिले पनि व्यापारीसँग पैसाहरू उठाएर हेर्नुहोस्, अहिले भेडा बाख्रा त बाँडेर सरकारी ढुकुटी पनि त्यही नाममा स्वाहा। मेरो शक्ति प्रदर्शन रे प्रधानमन्त्रीको तर्फबाट। अब यो अर्को देशमा तपाईँ शक्ति प्रदर्शन, यो देशको ढुकुटी हेर्नुहुन्छ बर्बाद यहाँ। अनि हामी भेडाहरू पछि पछि दौडिरहेछौँ एक थाल भातमा भन्दा। हेर्नुहोस्, जस्तो जनता त्यस्तै नेता, नेतालाई मात्र गाली गर्ने ठाउँ छैन। अब तपाईँ गल्ती हुनुहुन्छ, म गल्ती छु। यहाँनिर प्रधानमन्त्री केपी शर्मा ओलीले शक्ति प्रदर्शन गर्छु 23 गते दरबारको दैलोमा नारायण हिट्टीको ढोकामा सबैजना आउनु भनेर जुन रूपमा आह्वान गरिएको छ नि, तपाईँले यी उजागर गरिराखेका कोर्स करेक्सनका प्रश्नहरू त्यो बिन्दुबाट फर्किन खोजिराखेको जस्तो कुनै आभास मिल्छ? सुन्नुहोस्, अब म प्रधानमन्त्री केपी ओलीको मनोविज्ञान मैले बुझेको छैन, तर देशले युगले एक शताब्दी 1.5 शताब्दीमा एउटा पुरुष जन्माउँछ, पृथ्वीनारायण शाह
जङ्गबहादुरको आफ्नो कहानी छ त्यहाँ। महेन्द्र यी जन्म आयो, यिनीहरूको आफ्नो विशेषता छ। ओलीले, केपी ओली शर्माले नडराइकिन यो पश्चिमाले बनाइदिएको यो नेगेटिभ रगत हालेको संविधान हो। देशले ए पोजिटिभको तपाईँको रगतमा आएको थियो। कुरा बुझ्नुहुन्छ? यसको तपाईँको कल्पित दोषी भनेको बाबुराम भन्ने त्यो भट्टराई, त्यसपछि त्यो लिम्बू के अरे त्यो इलामको पहिराको सभामुख सुभाष चन्द्र नेमाङ, कृष्ण प्रसाद सिलौटो हिँड्ने 3-4 जना यी पात्रहरूलाई आर्मीमा हो कोर्ट अफ इन्क्वायरी भनेर कोर्ट मार्शल गर्नुपर्छ। यिनीहरूलाई कसरी छिरो त्यो लुकाई कुराहरू हेर्नुहोस्। त्यो यो संविधान गर्ने अवसर सुन्नुहोस्, संविधान विस्थापित गर्नै पर्छ। धर्म भनेको तपाईँको संस्कार संस्कृति भनेको तपाईँको शक्ति हो। त्यसलाई तपाईँले डिस्कार्ड गर्न सक्नुहुन्छ भन्दा ओलीले नडराइकिन राजाकै तपाईँको श्रीपेट लाएर बोले पनि हुन्छ। धर्मनिरपेक्षलाई फ्याल्ने, संहिता फाल्दिने र तपाईँको संवैधानिक राजतन्त्र, राज संस्था नत राजतन्त्र भनेको 100% राजनीतिमा 5% राज संस्थाको भूमिका दिने, 95% फुलेको प्रजातन्त्र घोषणा गर्नको लागि राजदरबार मात्रै होइन, त्यो राजाको तपाईँको श्रीपेजी लाएर बोले पनि मेरो समर्थन छ। 8 गरुन् जनमत कता जान्छ? 17,000 मारेर अनि त्यहाँबाट पुष्पकमल होई छविलालको सन्तानलाई अधिराज कुमारी बनाएर हेर्नुहोस्। तपाईँले देख्नु भएको छ नि, मत च्यातेर मेयर अनि मेलम्ची खाएर मन्त्री अनि यिनका चाहिँ को भाइ आसेपासे सबै राजदूत। त्यो यही हो 17,000 को बलिदानी। त्यो साहस केपी ओलीमा देख्नुहुन्छ? छ, मैले देखेँ। म केपी ओलीको विरोधी नम्बर 1, उहाँले मलाई लेखेर राख्नु भएको छ, मैले बुझिसकेको छु। मेरो मुख पनि हेर्न चाहन्न भने मैले थाहा पाइसकेँ। तर उहाँसँगको एउटा क्वालिटी के रहेछ भन्नुहुन्छ भने बोलेपछि बोल्यो, चाहे त्यो राष्ट्रवादी काम होस् चाहे राष्ट्रघाती काम होस्, त्यो उसको चाहिँ पछाडि नहेर्ने त्यो एउटा गट्स मैले देखेँ। यसले मारेर यो सडकवालाहरू छन् नि, यो तपाईँको 17,000 को नाइके र इन्डियन आर्मी र उल्याउनु पर्छ भने नाइके 2टा महान नेपाल, यिनीहरू जुत्ते लाएर छोडिन्छ हेर्नु होला। अनि यिनका पछाडि लाग्ने त्यो चाहिँ धुर्तहरू मन्दिर भत्काउनु पर्छ के भएर त्यो विदेशीका टट्टुका पैसा खाएरहरू ठुल्ठुला पत्रिका चलाउनेहरू यस्तो बोलेर हिँड्नुहुन्छ। अहिले हेर्नुहोस् त पनौतीमा शिवलिङ्ग भत्काएर त्यो टट्टुले बोलेपछि, टट्टु भन्छु, टट्टु भनेको थाहा छ तपाईँलाई, त्यो गधाको फ्यामिलीमा हुन्छ एउटा टट्टु, खचड गधा टट्टुहरू हुन्छन् भन्दा त्यो अर्काको भारी नबुकिकन त हिँड्दैन, अल्छी गर्छ त्यसले। जति अर्का भारी बोक्यो त्यो हुन्छ भन्दा यी टट्टुहरूले यस्ता कुरा बोलेर अहिले पनौतीमा अस्ति शिवलिङ्गहरू भत्काइए। एक गरेर यस्ता चाहिँ राष्ट्र हेर्नुहोस्, संस्कृति अतिक्रमण भन्ने कुरा। म धर्म मान्छु, तपाईँ नमान्नुहोस् न, किन भत्काउने मन्दिर? यी विदेशीका दलालहरू, यिनीहरूले ठुल्ठुला पत्रिका चलाएर खाए, यिनीहरू करोडपति बने, यिनीहरू यही टट्टुहरू फेरि अहिले चाहिँ नेपालीको एउटा मानमर्दन गर्ने, मेरो धर्मलाई मानमर्दन गर्ने, मेरो संस्कार संस्कृतिलाई मानमर्दन गर्ने, यस्तो बोल्नु पाइन्छ? सङ्केत गरिराख्नु भएको छ। हामी कोर्स करेक्सन गर्दैछौँ, हामी संहिता फाल्दैछौँ, हामी गणतन्त्र ल्याउँदैछौँ, गणतन्त्र फाल्दैछौँ, हामी धर्मनिरपेक्षता फाल्दैछौँ। मलाई भन्न दिनुहोस्, संविधान कसरी बनाउने भनेको पोको त्यहाँ अहिले पनि त्यहाँ छ नि त, संसद सचिवालयमा। जनताले दिएको अभिमतलाई तपाईँले जनता जनार्दन हो किन भनौँ, जनता जनार्दन त्यो खोलेर गनौँ एक गरेर। भट्टराईले भने त बाबा 85%ले हिन्दू राष्ट्र चाहिन्छ भने हो, यही भएर यो पोको किन खोल्ने हो, यही भएर कुनै दिनमा यिनीहरूले 17,000 मारे या 17-18 टाउको छन्, कुनै दिनमा यिनीहरूले पनि त्यसको मूल्य चुकाउनु पर्ने छ। यी फटाहरूले गर्दा कुरा मलाई केही पनि चाहिएन, मैले के मागेँ त्यो पोकामा के छ, जनताको एक गनौँ, म मान्न तयारी छु। त्यो जनताले एक मतमा धर्मनिरपेक्ष भनेको रहेछ भने, संहिता भनेको रहेछ भने, गणतन्त्र भनेको रहेछ भने म आइएम रेडी। तपाईँ जनतालाई लात ठोकेर जुत्ता लगाएर यी 4-5वटा 6वटा 7वटा टाउकाले यो गर्दाखेरि अहिलेको परिणति यही हो नि त। एउटा जङ्गबहादुर जन्मायो नि त अहिले हो। मैले भन्छु ओलीमा यो गठ छ, यिनीले तपाईँको 47 सालको संविधान जस्तो गरेर फर्किन्छन् भने ओलीलाई म कुनै पनि उसमा म साथ दिन तयार छु।
मेरो देशको राष्ट्रिय सुरक्षा, मेरो देशको संस्कार, संस्कृति, धर्म, मेरो परम्परा मेरो लागि प्यारो हुन्छ। तर तपाईँ हामीले भनिराखेका हौँ नि त, नेपालका कुनै पनि राजनीतिक परिवर्तनमा छिमेकी राष्ट्र अथवा अमेरिका पश्चिमा राष्ट्रहरूको ऐक्यबद्धता साथ समर्थन भएन भने केही पनि परिवर्तन सम्भव छैन। हामी भन्छौँ नि, हामीले स्वीकारेका छौँ नि कुराहरू। अब यो यो बिन्दुमा उभिएर कता चाहिँ फर्केर ओलीले त्यो बन्दुक प्रहार गर्ने? अब मलाई तपाईँको मेरो अलिकति स्पेकुलेसन भनेको आकलन, मेरो आन्सर होइन। यिनीलाई अलिकति इन्डो पेसिफिकले समातिसकेका छ। हेर्नुहोस्, ओलीलाई ओलीको हार त्यो हो। चाइनाको नहोला, तर चाइनाले पनि संघीयता खारिज गर्न साथ चाइनाले पनि विरोध गर्दैन। र जसरी म्यानमारमा, तपाईँलाई थाहा छ कि छैन, म्यानमारमा सैनिक शासन, सैनिक कुन भन्दा अगाडि भारतीय विदेश मन्त्री र विदेश सचिवले भेटेर सल्लाह गरे, चाइनाको विदेश मन्त्री आएर सल्लाह गरेर सबै गरेर दुई गर भनेको होस्। छिमेकीले पनि तपाईँसँग व्यवस्था नामको गणतन्त्रले के नाप्यो भन्नुहोस् त? संविधानले के दियो तपाईँलाई? त्यो छविलाल दाहालको सातो पुस्तालाई तपाईँको श्री 5 अधिराज कुमारी बनाएको होइन र? अरू के दियो? ओलीले मन पर्या तपाईँका महिला पुरुष छानेर टिका लाएर त पद बाँडे होइन र? के दियो अरूले भन्नुहोस् न? अनि सबै भन्दाखेरि यो जुन तपाईँको चाहिँ यो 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 इन्डो पेसिफिकको अब इन्डो पेसिफिकले पनि के कुरा बुझाएको छ भन्दा, चाइना हाबी भयो यहाँ, भारतलाई पनि पिर भयो। सबभन्दा ढाँटेको त त्यो छविलालले हो। भारतलाई ल्याप्ची ठोकेर आए, गिरिजा र छविलाल दुईटाले ढाँटे। गिरिजाले पनि ल्याप्ची ठोकेर आएको हो, खुट्टा ठोकेर आयो, तर गिरिजाले राष्ट्रपतिमा पाउनु साथ टाउको बटार्यो। यो छविलाल भन्नेले त 17,000 को बलिदानी पनि दियो। बलिदानी भन्ने आयो न, त्यो खुट्टामा चढाए पनि काटेर। भारतलाई सबै बुझाउँछु, नेपाल सरकारका श्री 5 महाराज राजले जुन जुन कुरा भारतलाई दिएनन्, रक्षा दिएनन्, राष्ट्र दिएनन्, नेपालको रिसोर्सेस दिएनन्, राष्ट्रिय तपाईँको सम्पदा सम्पत्ति, त्यो नदिएका कुरा भारतलाई पीडा भएर माओवादी नामक तपाईँका यो दलाली जन्माएर, अनि यो बाबुराम भट्टराई भन्ने र प्रचण्डले सबै दिन्छु भएर बारबुदी गरेर आएको होइन त? के दियो त? बारबुदीकै बाटो हो। सुन्नुहोस्, त्यो नदिँदा अहिले सबैभन्दा ठुलो घाती भारतको लागि छविलाल दाहाल। हेर्नुहोस्, यो बाबुराम भट्टराई चाहिँ कस्तो भन्दाखेरि यो नारद मुनि हो। उतातिर नि नारायण भन्यो, उता कुरा लायो, त्यो गर्यो, त्यो आखिरी यो एकतिर काटे सिङमाङ, दुईतिर काटे पुङमाङ भइसकेका छन् भन्दा अहिलेको स्थितिमा यिनीहरूको कारणले गर्दा चाइना हाबी भयो। अमेरिकाको लागि, भारतको लागि पनि चाइना र पश्चिमा हाबी भयो। हेर्नुहोस्, भारतले पनि अमेरिका आओस् पनि चाहँदैन, बर्मा पनि चाहँदैन भारतले अमेरिका आओस् भनेर, किनभने त्यहाँ नि इन्डो पेसिफिकको र क्वाडको चाहिँ त चलखेल सुरु भइसकेको थियो। त्यो बर्माको इन्ट्रेस्टले भन्दा पनि त्यहाँनिर यो अमेरिका र चीन मिलेका छन् त्यो कुरामा भन्दा। मैले यहाँ किन पृष्ठभूमि दिएँ भन्दाखेरि नेपालको स्थितिमा पनि त तपाईँको पल्लो घरमा आउ लाग्यो भने तपाईँको घरमा त डर छ नि, सल्किन्छ होइन भन्दा जुन स्थितिमा अहिले यहाँ राजनीति गइरहेको छ भन्दा उनीहरूले पक्कै पनि हेरिरहेछन्। भोलि ओलीजीले सेनाको साथ लिएर, प्रहरीको साथ लिएर, कुनै राजनीतिक पार्टीको साथ लिएर म यो गर्छु भनेर अर्को व्यवस्था ल्याउँछु भने सायद छिमेकीले अरूले तपाईँको जति भने पनि नेपालको राजनीतिक परिवर्तन र तपाईँको विद्रोहको लागि 70% भूमिका इन्डियाले लिन सक्छ। अहिलेसम्मको नजिर हेर्दा 7 सालमा काङ्ग्रेसले विद्रोह गर्यो, त्यो काङ्ग्रेसले गरेको होइन। भारतले हतियार दियो, सुभाष चन्द्र बोसको पल्टन दियो, भारतले पैसा दियो। तपाईँका गोटी भने यी बीपी कोइराला के नामकाहरू, यो होइन, भारतकै इच्छाले हो। 18 सालमा क्रान्ति गर्यो महेन्द्रको विरुद्धमा, सबै भारतले हात हतियार दियो, भारतले खटाई यिनीहरूलाई, मसँग इतिहास छ। त्यसपछि गएर 46 सालमा त रोले राजा वीरेन्द्र र त्यो के गान्धी, राजीव गान्धी बीचको टस्लिङ, उसको स्वास्नीको बीचको टस्लिङबाट सुरु भएपछि रले योजना बनाएर हाम्रा विश्वेश्वरको के गिरिजा यो गणेशमानहरूलाई एउटा गोटी बनाएर साक्षीबारीमा बैठक रको योजनामा रको पैसा खाएर आएका यिनीहरू नेपाली काङ्ग्रेसले हामीले सत्ता परिवर्तन लाज हुनुपर्छ। म भाइ कसैको पैसा खाएर बोलेको छैन, म प्रमाण दिन्छु। तपाईँको चाक्सी बारीमा चन्द्रशेखर लिएर आएर चन्द्रशेखर पुच्छर पछि लागेर गणेशमानले चाहिँ के अरे सर्वमान्य नेता, अनि गिरिजा के अरे कृष्ण प्रसाद
यस्ता जन्ती आएकाहरू यो चाहिँ कृष्णप्रसाद भट्टराई, गणेशमान, गिरिजा जन्ती आएको यो भारतको, त्यतिखेर पनि भारतले गर्दै हो। तपाईँको अब यो माओवादीको आतङ्ककारी युद्धमा त हेडक्वार्टर दिल्लीमा थियो, तालिम केन्द्र चक्रतामा देहरादुनमा थियो, उताबाट बन्दुक हालेर फिल्ड मार्शल भएर बसेको त यही पुष्पकमल दाहाल हो कि छविलाल हो। हेर्नुहोस्, म किन तपाईँलाई दृष्टान्त, यी कसैले पनि नेपालले चार लिएर आएको थिएन यो चिजहरू। हेर्नुहोस्, अब अहिलेको परिवर्तनमा भारत हाबी हुन सक्छ। एउटै तपाईँको एजेन्डा उसले हिन्दू राष्ट्र बोलाउन लाउन सक्छ, किनभने हाम्रा जस्ता यी डलरवादी युरोवादी नेता डाक्टरहरूले नेपाललाई एउटा सिनो गनाएको सिनो जस्तो ठानिरहेको छन् यिनीहरू डलरवादीहरू। तर भारतले अहिलेसम्म पनि एउटा भर्जिन हिन्दू राष्ट्र मानिरहेको छ। उसले पशुपतिनाथ यी छन्, मुक्तिनाथ यी छन्, हरेक गङ्गाईबाट बगेर जान्छन्, सबै शिर मान्छ यहाँ हो। उसले पनि अहिलेसम्म एउटा हिन्दू राष्ट्र फर्काउने कष्टमा भारतको समर्थन हुन सक्छ। त्यसपछि गएर संवैधानिक राजतन्त्र नेपालमा क्रिश्चियनहरूको बाहुल्यता बढेको कारण चीन पनि त्रसित छ, भारत पनि त्रसित छ। दुवैको ऐक्यबद्धता यहाँनिर यो एजेन्डामा हुन सक्छ र त्यसका केही सङ्केतहरू ओलीले देखाइराख्छ। यहाँ सुन्नुहोस्, अब यहाँनिर ओलीले प्रष्ट रूपमा दुई तीनवटा एजेन्डाहरू बोले भने सर्लकै जनता फर्केर आउँछन्। यहाँ कोही त चाहिएको थियो नि त। यहाँ जनता जनार्दन तपाईँको चाहिँ हेर्नुहोस्, तराई मधेसका मान्छेहरू कति धर्मभिरू छन्। त्यहाँ एनजिओ पठाइदिएर यो चाहिँ यो उपेन्द्र यादव जस्तो फोरम प्रचण्डको चाहिँ तपाईँको मुसो बनाएर पठाएर त्यहाँ बर्बाद पारे एक दुईवटा सन्त्याहरू लेखकहरू। तर होइन, अहिले फर्केकी जनता हेर्नुहोस्, कर्णाली प्रदेशमा हेर्नुहोस् कति धर्मभिरू छन्, सबै छन् नि। शेर्पालाई आफ्नो धर्म चाहिँ प्यारो छ, बुद्धिस्टलाई आफ्नो धर्म प्यारो छ, होइन र भन्दा यिनीहरूले जुन बदमासी गरेका छन्, जुन अहिले सडकमा 17,000 को टाउको तपाईँको भोग खाने नाइके इन्डियन आर्मी ल्याएर चाहिँ तपाईँको नेपालमा हुनुपर्छ भने अर्को नाइके, यस्ताले नेतृत्व गरेर देशको संस्कार संस्कृतिको कुरा नगर्ने बेलामा यदि ओलीले बोड्यो भने सर्लकै जनता फर्किनेछन्, यिनीहरूलाई बाढीले बार्नेछ। त्यो सम्मुखमा हामी छौँ। ओलीले त आँट गर्नुपर्छ। त्यो ओलीले मात्र होइन, भोलि विप्लव आउनुहोस्, विप्लवजी हतियार फाल्नुहोस्। तपाईँले मान्छे मारेको गल्ती छ। तपाईँ त्यो प्रचण्डको चाहिँ के जनवाद र के त्यो चाहिँ प्रचण्डवादलाई छोडिदिनुहोस्, क्षमा माग्नुहोस्, देशमा आउनुहोस्। 47 सालको संविधान विपिवाद भन्छु मैले, अझ विपिवाद विश्वेश्वर प्रसाद कोइरालावादमा आउनुहोस्, आह्वान गर्नुहोस्। तपाईँले के अरे विप्लवजी, तपाईँले माखो मार्नुहुन्न, अन्डरग्राउन्ड बसेर माखो मार्नुहुन्न। त्यस्ता माओ लेलिन र मासका नामले नेपाल जस्तो पारिसक्यो नि त। प्रचण्डको फ्यामिलीलाई भनेपछि अन्त्यमा त्यो स्वर्णिम युगको पूर्व सन्ध्यामा यो बेला हामी छौँ। इन्डिकेसन केपी शर्मा ओलीका लागि त्यो एउटा अवसर छ। सुन्नुहोस्, हामी समय सकियो हो। एक संक्षेपमा केपी शर्मा ओली एउटा युग पुरुष बन्न सक्छन्। मैले 3-4 तपाईँको नाम दिएँ, बन्न सक्छन् कि जनताको इच्छा, देशको संस्कार संस्कृतिलाई उनले काममा बोकेर अघि लाग्नुपर्छ। उनले बाँकी जिन्दगीलाई अब यो लेलिन माओ र मार्क्सतिर फर्केर अथवा यो छविलाल दाहाल र यो माधव कोरन नेपालको सडकलाई हेरेर अब फर्किने होइन। यसमा नेपाली सेनाले आफ्नो संस्कार संस्कृति र देशको हितको लागि, माटोको रक्षाको लागि जुन व्यवस्था चाहिन्छ त्यो व्यवस्थाको लागि राजनीतिक नेतृत्वलाई पनि तपाईँको निर्देशित गर्नुपर्छ। गरेनन् भनेदेखि तपाईँको एउटा पहल गरेर सेनाले पनि छोड्नु हुँदैन। सेनामा नि छन् तपाईँको चाहिँ योग्य मान्छेहरू छन्। अमेरिकामा हेर्नुहुन्छ भने 80% तपाईँको राष्ट्रपतिहरू सैनिक ब्याकग्राउन्डका हुन्। कुरा भन्दा यहाँ चलाउन सकिन्छ र देशले मागेको प्रजातन्त्र ल्याउने हो। हेर्नुहोस्, आखिरी हामीले चाहेको राणा शासन होइन। म फेरि भन्छु, सनातन धर्म, किराँत, राई, लिम्बू, मुस्लिम, हिन्दू धर्म, जैन धर्म, यी सबै धर्मलाई सनातन भनिन्छ। 5% स्थान रहेको राज संस्था, 95% प्रजातन्त्र मेरो देशमा, र यो प्रधानमन्त्री डाइरेक्ट चुन्नी चाहिँ हुनैपर्छ र यो सांसदले मन्त्री खान नपाउने व्यवस्था नेपालमा आउनुपर्छ र थोरै 150 जना नि चाहिँदैन नेपालमा सांसद। कुरा बुझ्नुहुन्छ? यसरी अहिले जुन लुटिरहेछन्, ब्रह्मलुट भइरहेछन्, यसलाई अन्त गर्नलाई यो मेरो कामना हो। ओलीलाई अवसर छ, ओलीजीलाई अवसर छ। हुन्छ, समय र सम्वाद ल मेरो आम नेपालीलाई मेरो नमस्कार छ।
मैले मेरो हरिबाट बोलिरहेको छु, अन्यथा नलिदिनु होला। डाक्टर प्रेमसिंह बस्नेत, समग्रतामा मुलुकको राष्ट्रिय राजनीति अहिले गलत ट्र्याकमा गइरहँदा, राजनीतिक नेतृत्वले विवेक गुमाइरहँदा संविधान कार्यान्वयनको प्रश्न उठाइएको छ, तर के संविधान सही अर्थमा कार्यान्वयन भएको छ? तर के अहिले लेखिएको संविधानमा भएका भनिएका ती तमाम एजेन्डा नेपालका थिए? अथवा अहिले केपी शर्मा ओलीले जुन रूपमा कोर्स करेक्सनको प्रयत्न गरे भनिराखिएको छ, त्यो कोर्स करेक्सन गर्ने प्रयत्नमा नेपाली सेनाको भूमिका के हुन सक्छ? तमाम प्रश्न थिए। यिनी प्रश्नमा जोडिएर संवाद गरौँ। समय र संवादका लागि डाक्टर प्रेमसिंह बस्नेतलाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।